नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। माउन्टेन संवादमा आज हामी विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टीको विषयमा चर्चा परिचर्चा गर्दैछौँ र सँगसँगै नेकपा एमाले फुटेर अहिले नेकपा एकीकृत समाजवादी पार्टी बनेको छ। वरिष्ठ नेता जुन माधव कुमार नेपाल अहिले पार्टीका अध्यक्ष पनि हुनुहुन्छ र अहिले हेर्ने हो भने नेकपा एमालेले भर्खरै मात्र उसले आफ्नो एउटा विधान महाधिवेशन सम्पन्न गरिसकेको छ। यस विषयमा पनि विभिन्न खालका टिक्का टिप्पणी पनि भइरहेका छन्। देशमा नयाँ नयाँ घटनाहरू घटिरहेका छन्। राजनैतिक दलहरू महाधिवेशनमा होमिनको लागि विभिन्न तयारी पनि गरिरहनु भएको छ। नेपाली काङ्ग्रेस पनि 14औं महाधिवेशनको तयारीमा होमिएको छ भने अन्य राजनैतिक दल पनि आगामी निर्वाचनको लागि तयारी गरिरहेका छन्। कसरी हुन्छ जनताको जनमत आफ्नो पक्षमा पार्नु भनेर उहाँहरू कसरतमा जुटिरहेको अवस्था हो। तर अब फेरि सरकारले पूर्णता पाएन, मन्त्री पाएन भनेर पनि समाचारहरू आइरहेका थिए। तर हिजो मात्रै समाचार आइरहेका छन् अब केही समयपछि सरकारले पनि पूर्णता पाउँदैछ भनेर, भागभण्डा मिल्यो भनेर। तर नेकपा एकीकृत समाजवादी पार्टीले भने असहमति जनाएको छ। हामीलाई भाग पुगेन भनेर यस्ता खालका समाचारहरू पनि आइरहेका छन्। यो विषयमा पनि आज हामी चर्चा गर्नेछौँ र दसैँको मुखमा छौँ। आजबाट दसैँ पनि सुरु भइसकेको छ। सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। घटस्थापना हो दसैँको पहिलो दिन र हामी समसामयिक वर्तमान सरकारको कामको समीक्षा पनि गर्नेछौँ र यो भर्खरै गठन भएको यो पार्टीको एजेन्डा के हो, आगामी रणनीति र विशेष गरी देश र जनताको लागि के कस्तो काम गर्न सक्छ। जुन सुखी नेपाली समृद्ध नेपालको हामीले परिकल्पना गरेका छौँ त्यो परिकल्पना अनुसार यो पार्टीले काम गर्न सक्छ कि सक्दैन, यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। समग्र विषयमा संवाद गर्नको लागि हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता नवराज पौडेल। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिकै छ। आजबाट दसैँ सुरु भएको छ होइन? यहाँलाई दसैँको धेरै धेरै शुभकामना। धन्यवाद तपाईँलाई पनि र समग्र यही कार्यक्रमको माध्यमबाट समग्र नेपालीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब कुरा गरौँ, दसैँ त छँदैछ। उमङ्ग, उत्साह, एकता, असत्यमाथि सत्यको जितको रूपमा हामी दसैँ मनाउँछौँ। चाडबाडले हामीलाई छपक्कै छोपिसकेको छ भने अर्कोतिर राजनैतिक दलहरू चाहिँ अलिकति कसरतमा, अलिकति दौडधुपमा पनि देखिन्छ होइन? महाधिवेशन कतिको लागिरहेको छ, कतिको तयारी अवस्थामा हुनुहुन्छ। अब सरकार पनि अब मन्त्री विस्तारमा अगाडि बढिरहेको छ। यो समग्रमा तपाईँको पार्टी चाहिँ के गर्दैछ अहिले? हाम्रो एकीकृत समाजवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी, हामीले भर्खरै मात्रै भनौँ छोटो अवधि भयो नेकपा एमाले बाट विद्रोह गरेर निर्माण गरेको पार्टी हो। त्यस भएको हुनाले अहिले प्रारम्भिक चरणमा हामी हाम्रो पार्टीको दस्तावेजहरूलाई पूर्णता दिने क्रममा छौँ, सङ्गठनात्मक संरचनाहरूलाई पूर्णता दिने क्रममा छौँ र सँगसँगै हाम्रो पार्टीको पहल कदमीबाट जुन ढङ्गले मुलुकमा संवैधानिक रिक्तता सिर्जना गर्ने, प्रतिगामी र पुनरुत्थानवादी शक्तिहरूलाई अगाडि ल्याउनको लागि तत्कालीन पार्टी प्रमुखको हिसाबले जुन ढङ्गले भूमिकाहरू निर्वाह गरियो, पटक पटक संविधानमाथि हमला भयो, त्यसबाट बचाउँदै खास गरी हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष माधव कुमार नेपाल सहितको पहल कदमीबाट जुन डिरेल हुन लागेको, लिक आउट हुन लागेको, व्यवस्था नै लिक आउट हुने अवस्थामा जुन पुग्न लागेको थियो, त्यसलाई बचाउँदै अगाडि बढेको भएको नाताले र अहिले हामी सरकार सञ्चालनमा सहकार्य गर्नेछौँ र सँगसँगै हाम्रा राजनीतिक मुद्दाहरूलाई, विषयवस्तुहरूलाई आम जनताको बिचमा स्थापित गर्ने गरी हामी लागिरहेका छौँ। अहिले यहाँले भन्नुभयो भनौँ न पूर्व एमाले, तपाईँहरूको लागि चाहिँ नेकपा एमाले, नेकपा एमाले संविधानको रक्षा गरेन होइन? पार्टीमा अब विभिन्न खालका अवरोहहरू सिर्जना भए, विद्रोह गरेर हामी चाहिँ नयाँ पार्टी निर्माण गरौँ भन्नुभयो, बचाउनको लागि, संविधान बचाउनको लागि, देश जनताको मुद्दाहरू एजेन्डाहरूमा रहेर काम गर्नको लागि भन्नुभयो। तर पार्टी त फुटाउनु भयो नि होइन तपाईँहरूले? होइन, कहिलेकाहीँ
यसमा कसरी बचाएको भन्न मिल्छ होइन, भन्नुहोस् त? कहिलेकाहीँ अन्तत घाटा नै भयो नि त। पार्टी फुट्नु र व्यवस्था बच्नु दुई फरक कुराहरू हुन्। व्यवस्था बचाउनको लागि अध्यादेश ल्याएर पार्टी फुटाउनु, म भन्दैछु व्यवस्था बचाउनको लागि विद्रोह अनिवार्य हुँदो रहेछ। हजुर, नेपालको कम्युनिस्ट आन्दोलनको ऐतिहासिक कालखण्डहरूको अलिकति समीक्षा हामी गर्न सक्छौँ। कहिलेकाहीँ कम्युनिस्ट आन्दोलनभित्रै मूल नेतृत्व नै आन्दोलनको इथिक्सभन्दा बाहिर गएर प्रतिक्रियावादीको चाकर पनि बन्दो रहेछ। अगाडिको इतिहासमा हामी हेरौँ, पार्टीको प्रमुख भएको केशरजङ रायमाझीहरूले त्यो अवस्था सिर्जना गरे। पुष्पलालहरूलाई चाहिँ विद्रोह गर्नुपर्ने बाध्यतामा पुर्याए, मनमोहनहरूलाई विद्रोह गर्नुपर्ने बाध्यतामा पुर्याए। 17 सालको राजाको महेन्द्रको प्रतिगामी त्यो प्रतिक्रान्तिकारी कदमका पक्षमा समर्थन गर्ने ठाउँमा चाहिँ जब नेतृत्व पुग्यो त्यतिखेर विद्रोह अनिवार्य भयो नि त। हो, ठिक त्यसै गरी पछिल्लो चरणमा यत्रो विशाल कम्युनिस्ट पार्टी हामीले निर्माण गऱ्यौँ। दुई अलग राजनीतिक धारबाट अगाडि बढेको तत्कालीन माओवादी केन्द्र र नेकपा एमालेको बिचमा एकता गऱ्यौँ र पहिला चुनावी मोर्चा बनायौँ, त्यसपछि हामीले पार्टी एकता गऱ्यौँ। त्यसले दक्षिण एसियाकै एउटा सशक्त पार्टीको रूपमा, चिनिया कम्युनिस्ट पार्टीभन्दा पछाडिको सशक्त पार्टीको रूपमा चाहिँ हामीले त्यो पार्टी निर्माण गरेका थियौँ। तर दुर्भाग्य मूल नेतृत्वबाटै व्यक्तिगत अहङ्कार र राजनीतिक चाहिँ एजेन्डाभन्दा बाहिर गएर क्रियाशील भइरहँदाखेरि, पार्टीलाई संस्थागत ढङ्गले सञ्चालन नगर्दाखेरि राज्य सत्तामा जुन वर्गको प्रतिनिधित्व हामीले गराउन खोजेका हौँ त्यो वर्गको प्रतिनिधित्व हुने गरी, हित नहुने गरी, दलाल पुँजीपति वर्गको हित हुने गरी जुन ढङ्गले सञ्चालन हुने अवस्था सिर्जना भयो। स्वाभाविक रूपले हामीले जनताप्रति जुन प्रतिबद्धता गरेका थियौँ त्यो प्रतिबद्धतामाथि चाहिँ कुठाराघात भइसके पछाडि त्यो विद्रोह स्वाभाविक भयो। त्यही भएर तपाईँहरूले पार्टी फुटाउनु भयो। नयाँ पार्टी निर्माण विद्रोह चाहिँ कसको लागि, के को लागि गरेको? मूलभूत रूपमा यहाँ नेतृत्व, मैले अघि नै यहाँलाई भनिसकेँ, नेतृत्वकर्ता साथीहरूले जुन प्रकारको पार्टीको संरचनालाई राजनीतिक, वैचारिक, साङ्गठनिक अवस्थाभन्दा बाहिर गएर, विधानको व्यवस्थाभन्दा बाहिर गएर कब्जा गर्ने जुन प्रयत्न गर्नुभयो, त्यस पछाडि राजनीति नै अर्को ठाउँमा पुग्ने भयो। जनतामा चरम प्रकारको निराशा सिर्जना हुने भयो। जुन जोगी आए पनि काँडै चिरेका त होइन। कम्युनिस्ट पार्टीको नेतृत्वमा यत्रो ठुलो सरकार बन्यो तर काम भएन होइन। अघि तपाईँ प्रसङ्ग ल्याउँदै हुनुहुन्थ्यो, व्यवस्थामा हामीले परिवर्तन गऱ्यौँ तर जनताको अवस्थामा परिवर्तन आएन। हो, अवस्थामा परिवर्तन ल्याउने महत्त्वपूर्ण शक्ति को थियो भन्दा कम्युनिस्ट पार्टी थियो। जनताले विश्वास गरेका थिए, तर त्यो अवस्थामा परिवर्तन ल्याउने गरी त्यो क्रान्तिकारी कार्यक्रम लागू गर्न नसक्ने अवस्थामा पुग्नु र दक्षिणपन्थी विचलन हाबी हुनुका कारणले गर्दाखेरि हामीले त्यो कुरालाई सँगसँगै शिरमा बोकेर हिँड्न सक्ने अवस्था त स्वाभाविक रूपले थिएन नि त। त्यस कारणले विद्रोह अपरिहार्य भयो र हामीले नयाँ पार्टी निर्माण गऱ्यौँ। विद्रोहको अर्थ तपाईँहरूले विद्रोह गर्नु पर्यो देश र जनताको लागि, त्यसमा पनि भनौँ न व्यक्तिलाई अलिकति इङ्कित गरेर भनिरहनु भएको छ कि ओलीजीले आफ्नो पार्टीको विधि विधान सिद्धान्त होइन, राजनैतिक साङ्गठन यावत विषयमा नटेकेपछि हामीले विद्रोह गऱ्यौँ, अन्ततः पार्टी फुटायौँ भनिरहेको अवस्थामा अस्ति भर्खरै मात्र विधान महाधिवेशन नेपालको भनौँ न विश्वकै एउटा ऐतिहासिक अभ्यास भनेर उहाँहरूले विधान महाधिवेशन सम्पन्न गर्नुभयो। निकै नै रमाइलो तरिका, रोचक तरिकाले उहाँहरूले अब जबजको कुरा पनि उठाउनु भएको छ। अब हामी जनताको लागि, देशको लागि के गर्छौँ भनेर। अनि उहाँहरू त विचारको राजनीति गरिरहनु भएको छ, विधिको, विधानको, सिद्धान्तको, वैचारिक कुराहरूको राजनीति गरिरहनु भएको छ। अनि तपाईँहरू चाहिँ यो विषयमा बहसै भएन, विधि विधानमा टेकेनन्, त्यसले गर्दाखेरि पार्टी फुटाए विद्रोह गर्नु पर्यो भन्नुहुन्छ, कसरी पत्याउने हामीले यसलाई? हामीले यो लोकप्रिय मिडिया मार्फत यहाँहरूको अगाडिका प्रोग्रामहरूलाई पनि, मतलब चाहिँ रिपोर्टिङहरूलाई पनि जनताले बुझिरहनु नै भएको छ। जस्तो विधान अधिवेशन साथीहरूले गर्नुभयो, विधान अधिवेशनको नाउँमा यो विधान अधिवेशन भयो कि यो दसैँ पूर्वको कार्यकर्ताको एउटा चाहिँ भोजभतेरको रूपमा परिणत भयो? कम्युनिस्ट पार्टीले विधान निर्माण, नीति निर्माण कसरी गर्छ, यसका आफ्ना विशिष्ट मौलिक पक्षहरू छन्। हेर्नुहोस्, त्यो पक्षहरू के हो त, विगतको अभ्यासहरू के हो त भन्दा हाम्रो विधान के हो भन्दा सङ्गठनात्मक प्रणालीलाई व्यवस्थित गर्ने नीतिमा त्यहाँ मार्गदर्शक सिद्धान्तको कुरा उल्लेख गरिएको हुन्छ। त्यहाँ चाहिँ सङ्गठनात्मक अवस्थाबाट कामको विन्यास गरिएको हुन्छ र सङ्गठनात्मक क्षेत्रमा
अराजकता सिर्जना नहोस् भन्नको लागि विधान चाहिन्छ। अच्छा, त्यो कम्युनिस्ट पार्टीले निर्माण गर्ने यस्ता कुराहरू भनेको अभ्यासबाट अनुभवबाट पनि आइराखेको हुन्छ। अब जहाँसम्म अहिले भर्खरै भएको गोदावरी भेलाको सन्दर्भ तपाईँले कोठाउनुहुन्छ भने हामीले नेकपा एमालेको विधानमाथि छलफल, नीतिमाथि छलफल, विचारमाथिको छलफल कसरी हुन्थ्यो? एकपल्ट अगाडि जाउँ। महाधिवेशनभन्दा पूर्व 6 महिना अगाडिदेखि विचारमा बहस खुल्ला गरिन्थ्यो। त्यो विचारमा फरक, पार्टीभित्रको फरक विचार छ भने अब त्यो फरक विचारले त्यहाँ आफ्ना अभिव्यक्तिहरू अगाडि लाउने व्यवस्थित रूपले लान पाउँथ्यो। केन्द्रीय कमिटीमा दर्ज हुन्थ्यो, वैधानिक साङ्गठनिक संरचनाहरूमा परिवर्तन ल्याउनुपर्छ त्यहाँ दर्ज हुन्थ्यो र केन्द्रीय कमिटीले के निर्णय गर्थ्यो भने त्यो आधार तहसम्म, सङ्गठित सदस्यको तहसम्म व्यापक रूपमा छलफलमा लैजाने भनेर भन्थ्यो। 6 महिना अगाडिदेखि यो बहस खुल्ला हुन्थ्यो र सदस्यहरूले व्यापक बहस गरेर घर घरमा व्यापक अध्ययन गरेर मार्क्सवाद सम्मत छ कि छैन कतिपय नीति सिद्धान्तहरू, विचारहरू, नेतृत्वबाट आएका कुराहरू, ती विषयमा व्यापक छलफल गरेर त्यसमध्येबाट क्रान्तिकारी विचारलाई अनुमोदन गर्ने प्रक्रिया प्रारम्भ हुन्थ्यो। के अस्तिको विधान सम्मेलन त्यो अवस्थाबाट गयो? निश्चित मान्छेहरू लाइक माइन्डेड मान्छेहरूलाई एउटा चाहिँ कुनै लेख्न लगाइयो, त्यस पछाडि लगेर त्यो जबरजस्त त्यहाँ चाहिँ के गरियो? पारित गर्ने काम गरियो हैन? के त्यो अधिवेशनले नीतिको क्षेत्रमा यत्रो 2/3 नजिकको कम्युनिस्ट पार्टीको सरकार विघटन गर्ने अवस्थामा पुग्नु, स्वयं प्रधानमन्त्रीले संविधानमाथि पटक पटक हमला गर्नु त्यो गलत थियो भनेर निर्णय गर्न सक्यो? तपाईँले देख्नु भएको छ? के त्यो गलत थिएन? अदालतले पटक पटक पुष्टि गरेको थिएन? आफै नेतृत्व भएको, आफैले शिरमा बसेर आफ्नै टाउकोमा बन्चरो हालेको कुरा गलत थियो भनेर त्यो त जस्तो कि तपाईँले विद्रोह गर्नुभयो, अभद्र गर्नुभयो, उहाँलाई काम गर्ने भनौँ त्यो वातावरण दिनु भएन, घेराबन्दीमा पार्नुभयो, तपाईँहरूको आन्तरिक सङ्घर्ष के हो तपाईँहरूलाई थाहा होला होइन? अब तपाईँहरू त नयाँ धारमा, नयाँ कोर्समा, नयाँ अभ्यासमा अगाडि बढिसक्नु भएको छ नि त। तपाईँहरू अब हामी बस्न सक्दैन, छुट्टिएर हामी केही गर्छौँ देश र जनताको लागि भनेर नयाँ पार्टी पनि तपाईँहरूले निर्माण गरिसक्नु भएको छ। उहाँहरू पनि अब हामी पहिलो शक्ति बन्छौँ, नेकपा एमाले पहिलो शक्ति नै हो, अब अगाडि बढ्छौँ, देश र जनताको लागि काम गर्छौँ, यहाँले भने जस्तै व्यवस्था होइन अवस्था पनि अब हामी फेर्छौँ भनेर लागिरहनु भएको छ। तर नेताहरूको चाल चलन व्यवहार आज पनि जस्ताको त्यस्तै छ कि तपाईँहरूले पार्टी परिवर्तन गरिसक्नुभयो, तर हिजो जसरी गाली गलौज गर्नुहुन्थ्यो, एकले अर्कालाई दोष लगाउनुहुन्थ्यो, आज पनि त्यही लगाइरहनु भएको छ। नयाँ सोच, नयाँ विचार, नयाँ रचनात्मक कार्य खोइ त तपाईँहरूको? सबभन्दा पहिला कुरा म यहाँलाई के अनुरोध गरौँ भने यो समाजमा कस्ता प्रवृत्तिहरू अगाडि बढिराखेका छन् ती प्रवृत्तिहरूलाई आम नागरिकले पहिचान गर्नुपर्दछ। पहिचान गराउने जिम्मेवारी राजनीतिक कार्यकर्ताको हुन्छ। त्यसो भएको हुनाले यो पहिचान गराउने कुराको सन्दर्भमा बहसहरू हुन्छन् र बहसलाई शिष्ट बनाउँदै लैजानुपर्छ। त्यसलाई आरोप प्रत्यारोप भन्दाखेरि पनि विषयवस्तुको सच्चाइलाई बाहिर चाहिँ प्रकट गरिदिने कुरा हो। त्यो काममा मैले भन्न खोजेँ तपाईहरु कहिलेसम्म चाहिँ ओलीजीलाई आरोप मात्र लगाएर आरोपको प्रश्न छैन। तपाईको राजनीति त उहाँलाई आरोप लगाउने होइन होला नि त? होइन, यहाँ हामी आरोपलाई कुनै अब चाहिँ अमुक व्यक्तिलाई अमुक पार्टीलाई आरोप लगाउने कुरा गरिराखेका छैनौँ। आरोप र तथ्यको बीचमा फरक छ। तथ्य हो नि त। तथ्यलाई उजागर नगरिकन हामीले समाजलाई नयाँ दिशा कसरी चाहिँ दिन सक्छौँ? त्यसो भएको हुनाले हाम्रो समाजमा हिजो घटेका घटनाहरूको तथ्यको आलोकमा भोलिको लागि बाटो निर्धारण गर्नुपर्ने होइन र? हामी त्यसो भएको हुनाले यो भोलिको लागि बाटो निर्धारण गर्नको लागि एउटा तथ्यहरूको उजागर मात्रै गरिराखेका छौँ। अब नयाँ पार्टी तपाईँहरूले गठन गर्नु भएको छ नि, नेकपा एमाले र तपाईँको पार्टीमा फरक चाहिँ के छ त? स्वाभाविक रूपले अब अहिले महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। हामी बजारमा जान्छौँ नि, बजारमा दुईवटा डालोमा पहेँलो देखिने मकैहरू राखेको हुन्छ है। दुईटा डालोमा याद गर्नु होला। एउटा डालोमा राखेको मकै चाहिँ बिउ मकै हुन्छ, अर्को डालोमा राखेको मकै चाहिँ के हुन्छ भने त्यो पिठोको लागि प्रयोग गर्ने मकै हुन्छ। अब त्यो मकै नै हो, भित्र दिउल पनि देखेको छ। अब पिठोको लागि प्रयोग गर्ने मकै, हाइब्रिड मकै र बिउ मकै एउटै हो भनेर पहिला त झट्ट हेर्दा त मान्छेले के हुन्छ, झुक्किन्छ मान्छेहरू। तर हाइब्रिड मकै जो खानको लागि प्रयोग गरे मकै तपाईँले समाज के अरे चाहिँ रोप दिनुहुन्छ, बिउको रूपमा प्रयोग गर्नुहुन्छ, के हुन्छ परिणाम आउँदैन? पहिले त्यसको परीक्षण गर्नु पर्यो। हो, त्यही त म भन्दैछु।
त्यही त म भन्दैछु बिउ मकैलाई तपाईँले रोपिदिनु भयो भने मात्रै त्यसले पुनरुत्पादन गर्नु हो। त्यसो भएको हुनाले आज नेकपा एमाले र एकीकृत समाजवादीको बीचको भिन्नतालाई यसरी हेरौँ, देख्दाखेरि उही कलर छ, एउटै मकै जस्तो देखिएको छ, तर त्यो हाइब्रिड छ। त्यसको पुनरुत्पादन क्षमता लस्ट गरिसकेको छ। त्यो तत्कालको भोकको आवश्यकता टार्नको लागि मात्रै डालोमा राखेको एउटा मकै छ आजको नेकपा एमाले। र हामी त्यो बिउ मकै हौँ। हामी निषेधको प्रक्रियाबाट समाजलाई नयाँ तरिकाबाट नयाँ उत्पादन दिएर समाजको आवश्यकता पुरा गर्न सक्छौँ। त्यो तरिका त्यो प्रतिबद्धतासहित अगाडि बढेको। अब यसलाई तपाईहरूले कसरी प्रमाणित गर्न सक्नुहुन्छ त? यसको प्रमाणित मूल पार्टीबाट छुटेका नयाँ संरचना लिएर अगाडि बनेका ती पार्टीहरूको अवस्था उस्तै छ, कमजोर छ हैन, उठ्न सकेनन् माथि। हैन, यहाँनेरि कुरा के हो भने के आधारमा पार्टीहरू विभाजन भयो हामीले पनि भोगेका छौँ। हिजो 54 सालमा पार्टी विभाजन भयो। कमरेड वामदेव गौतमले नेतृत्व गरेर नेकपा माले बनाउनु भयो, एमालेलाई विभाजन गरेर। त्यो कस्तो अवस्थामा विभाजन भएको थियो भने 51 सालको मध्यावधि निर्वाचनबाट लोकप्रिय सरकार एमालेले सञ्चालन गरिसकेको हैन, आजको विकासको लागि वास्तवमा एउटा प्रेरणा स्रोत हो के हैन। त्यो सरकार सञ्चालन गरिरहेको 54 को ठिक अगाडि स्थानीय निर्वाचनमा त्यो लोकप्रिय कार्यक्रमको माध्यमबाट द्वितीय नजिकको चाहिँ संरचना चाहिँ विजय हासिल गरिरहेको बेलामा नेकपा एमाले विभाजन भयो। विभाजन हुनुको के थियो, त्यहाँ महाकाली सन्धिको एउटा विषयवस्तुलाई आधार बनाएर विभाजन भयो। त्यसो भएको हुनाले त्यो लोकप्रियता त्यहाँ ठिक काम अगाडि बढिरहेको बेलामा अर्को ढङ्गले विभाजन भयो, अर्को इस्युको कारणले विभाजन भयो। त्यस कारणले त्यो पार्टीले आफूलाई समाजमा स्थापित गर्न सकेन। पछि 57 सालमा आएर फेरि हामी एकीकृत भयौँ, पार्टी एकता भयो। ठिक छ, तपाईले पृष्ठभूमि बताइरहँदाखेरि अब तपाईहरुलाई पनि चुनौती छ नि त, कसरी स्थापित हुने, हैन स्वाभाविक रूपले जनतासँग कसरी जाने तपाईलाई त पत्याउनु पर्यो। हैन स्वाभाविक रूपले चुनौती छ, तर मैले अहिले के भन्न चाहन्छु भने आजको यही रूप यही स्वरूपले त जनताले तपाईलाई पत्याउँदैनन्, यही आचरणले यही बोलीले स्वाभाविक रूपले आजको जनता सचेत हुनुहुन्छ के हैन, सचेत हुनुहुन्छ। वर्ल्ड वाइड रूपमा के घटना घटेको छ ती सबै कुराहरू आज एकदम हाम्रो नपढेको भनेको मेरा आमा बाहरूलाई पनि यो सूचनाबाट उहाँहरू चाहिँ जानकार हुनुहुन्छ, सूचना लिइरहनु भएको छ, चेतनामा बिल्कुल परिवर्तन भएको छ हैन। त्यसो भएको हुनाले अब हामी के हो त, मैले अघि नै भने घटेका घटनाहरूको तथ्यसँग ढङ्गले हामी अगाडि लैजान्छौँ र त्यसप्रतिको दृष्टिकोण के हो त भनेर जब हामी अगाडि बढिराखेको छौँ, आज आधार तहमा जनताहरूले कार्यकर्ताहरूले नेकपा एमालेका समर्थक शुभचिन्तकहरूले मात्रै होइन यो परिवर्तन पछाडिको राजनीतिक शक्तिहरू एकीकृत भएर निर्माणको विकासको समृद्धिको यात्रामा लाग्नु पर्दछ भन्ने चेतना बोकेका मान्छेहरू आज के भनिरहनु भएको छ भने एकल अहङ्कारवादी यात्रा नेकपा एमालेको नेतृत्वले तय गर्यो, त्यसबाट त्यो गलत हो, निर्माणको लागि सहकार्य, समाजवाद निर्माणको लागि सहकार्य गर्नुपर्दछ, व्यवस्था जोगाउनु पर्दछ भन्ने त्यो मूल ध्येय बोकेर कमरेड माधव नेपालले, कमरेड झलनाथ खनालले हेर्नुहोस् त्यो यत्रो ठुलो इतिहास जीवन सिङ्गो यो आन्दोलनमा लगाउनु भएको, उहाँहरूले यत्तिकै विद्रोह गर्नुभएको होइन नि। केटाकेटीले चक्लेट पाइन भनेर बासँग रोया जस्तो कुरा होइन यो, तर विद्रोह नेताहरूलाई व्यवस्थापन गर्न सकेर भएको हो नि, स्वार्थ मिलेन। यहाँ नेताहरूको व्यवस्थापन मात्रै प्रमुख विषयवस्तु होइन, मूलभूत रूपमा राजनीतिक वैचारिक सांगठनिक कार्यक्रमिक विषयवस्तुमै फरक रह्यो। मैले अघि सुरुमै प्रश्न गरेँ, तर नेकपा एमाले प्रमाणित गरिसक्यो, हामी त विधि विधान सिद्धान्त राजनीतिक सांगठनिक यसमै छौं भनेर त अस्ति मैले अघि नै भने जनताको बहुदलीय जनवाद नेकपा एमालेको तत्कालीन मार्गदर्शक सिद्धान्तकै रूपमा अगाडि बढायो। मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हो हैन, नेपाली क्रान्तिलाई अगाडि बढाउने सन्दर्भमा जनताको बहुदलीय जनवाद नेकपा एमालेको मार्गदर्शक सिद्धान्त हो। त्यसले जीवनलाई निर्देशित गर्ने त्यो विषयवस्तु हो। 9औं महाधिवेशनदेखि खास गरी 5औं महाधिवेशनदेखि कमरेड मदन भण्डारीले अगाडि ल्याएर पारित भइसके पछाडि हाम्रो जीवनमा लागू भएको कुरा यो हो। त्यसले के भन्छ भने त्यहाँ सामूहिकताको कुरा हुन्छ, त्यहाँ संवैधानिक सर्वोच्चता, राज्य व्यवस्थाको सन्दर्भमा संवैधानिक सर्वोच्चता जनताको बहुदलीय जनवादको मूल मेरुदण्ड हो।
तर हाम्रो गतिविधि कता अगाडि संविधानलाई के अरे चाहिँ मिचेर कुल्चेर व्यक्तिगत इगो अहङ्कारलाई संविधानको मातहतमा राख्ने गरी अगाडि बढियो नि त। हिजोको राजाले जस्तो होइन म शक्तिमा पुग्ने बित्तिकै म संविधानभन्दा माथि छु भन्ने अभ्यास अगाडि बढाइयो पनि त आफ्ना नेताहरूलाई कमजोरी यहाँ भयो भने खबरदारी गर्न सके खोइ त तपाई जस्तो युवा नेताले भएन खबरदारी भएन नेतालाई बचाउने नेता जे भन्दै सत्य छ ठीक छ भनेर तपाईहरु पछि लाग्नु भयो होइन यस्तो यसलाई एउटै डालोमा नहाल्नु मैले अघि नै भने एउटै डालोमा नहाल्नु यहाँ आलोचनात्मक हिसाबले पार्टीलाई सुधार्नको लागि पार्टीलाई फुट होइन सुधारको दिशाबाट क्रान्तिकारी स्पिरिटबाट अगाडि बढाउनु पर्छ चुनावमा घोषणापत्र जे जारी गरेका थियौं त्यो कुराहरू कार्यान्वयन गर्नुपर्छ भनेर धेरै प्रयत्नहरू भयो तपाईले देख्नुहुन्थ्यो तपाईको टेलिभिजन स्क्रिनहरुबाट धेरै पटक समाचारहरुमा आइरहेको थियो पार्टीका तत्कालीन चाहिँ नेकपा हुँदाको अध्यक्ष कमरेड प्रचण्ड वरिष्ठ नेता कमरेड माधव नेपाल झलनाथ खनाल लगायतका नेताहरू यो कहाँ कमजोरी भयो छलफल गरौँ बहस गरौँ मिटिङ गरौँ भनेर प्रधानमन्त्री कार्यालयमा गएर चाहिँ मिटिङ आयोजना गर्नुहुन्थ्यो बस्नुहुन्थ्यो तर प्रधानमन्त्री के गर्नुहुन्थ्यो अर्को कोठामा बस्नुहुन्थ्यो त्यो मिटिङमा सहभागी हुनुहुन्न थियो के यो रियालिटी हैन अब सुन्नुस् न अब फुटेको पार्टी फेरि जुट्न सक्छ तपाईहरु एक हुन सक्नुहुन्छ होइन यो समाज विज्ञानमा वादे तत्त्व जायते बोध भनेर भनिन्छ वाद विवादले संवाद निम्त्याउँछ मार्क्सवादले यही नै भन्छ हैन थेसिस एन्टिथेसिस र त्यसले सिन्थेसिस भनेर भन्छ निर्माण गर्छ तर मार्क्सवादको सिद्धान्तमा तपाईले हिँड्नु भएको छ त हैन कहिलेकाहीँ यही जब सिद्धान्तमा हिँड्दैन त्यहाँ विवाद सृजना हुन्छ त्यो विवादले कहिलेकाहीँ उग्र फुटको अवस्था पनि सिर्जना गर्छ र यी जब त्यो कुराहरू हामी समाजमा लगेर परीक्षण गर्न जान्छौं नि समाजमा परीक्षण गर्दाखेरि के हुन्छ अहिले परीक्षण भएको छैन अहिले मान्छेहरुलाई लागेछ 2-4 जना 1-2 हजार मान्छेहरु तलमाथि हुँदैमा र्याली निकाल्दैमा जय जयकार गर्दैमा सबै मेरो भइसक्यो भन्ने खालको कुराहरू हुन्छ हैन त्यसो भएकोले हेर्नुस् विश्व कम्युनिस्ट आन्दोलनमा के समस्या भयो जब रसिया किन सोभियत संघ ढल्यो सबै सोभियत कम्युनिस्ट सबै कम्युनिस्ट सोभियत भन्ने थ्योरी लागू भयो नि त्यसपछि के भयो त्यहाँ आन्तरिक अवस्थाबाटै त्यसलाई कमजोर बनाइयो र सोभियत संघ ढल्यो हामी नेतृत्वमा त्यो खालको भूत चढ्यो हैन वर्ग संघर्ष जारी रहनु पर्दछ वर्गको पक्षधतामा होइन भन्ने सबै हेर्नु क्रान्तिले विस्थापित गरेका 62-63 सालको चाहिँ क्रान्तिले विस्थापित गरेका शक्तिहरूलाई समेत भोज भतेरमा सँगै बोलाएर अँगालो मारेर खान तयार हुने तर त्यो क्रान्तिको लागि भूमिका निर्वाह गरेका ती वर्ग उत्पीडित जाति महिला लिङ्ग आदि सबै कुराहरूको सन्दर्भमा चाहिँ व्यवस्था गरेर जाने यो खालको प्रवृत्ति हामी भयो नि त हो त्यसो भएको हुनाले अब समाजले यसको उत्तर दिनेछ मैले अघि तपाईले सुरुमै भन्नुभएको थियो कि समाजले उत्तर हैन तपाईहरुसँग प्रश्न गरिरहेको छ के समाजले हामीसँग प्रश्न गरिरहेको छ यो परिस्थितिमा देशको स्थिति कोभिडले महामारीमा थलिएको छ हैन अर्थतन्त्र यति खस्केको अवस्थामा पार्टी नै फुटाउने नयाँ पार्टी नै गठन गर्नुपर्ने आवश्यकता थियो र जरुर यस्तो हतारो जरुर 20 को पोखरीमा पौडी खेलेर जीवनको यात्रा परिकल्पना गर्न सकिन्छ जब पोखरी नै विषाक्त भयो भने के हो जीवन जोगाउनको लागि अर्को पोखरी खन्नुपर्छ त्यो 20 को पोखरीबाट बाहिर निक्लिनु पर्छ हामीले त्यही प्रयत्न गरेका हौं भने तपाईलाई मार्न लागिएको थियो तपाई सास फेर्न पनि गाह्रो भएको थियो त्यहाँ बस्दाखेरि हेर्नुस् त त्यो वैचारिक क्षेत्रमा त्यो संगठनात्मक क्षेत्रमा एकताको लागि कति पहल कदमी भयो हेर्नुस् त एउटा चाहिँ कार्यदल बन्यो कार्यदलले 10 मुद्दे तयार गर्यो 10 मुद्दे तयार गर्नुको तात्पर्य के थियो सिंगल मेन हिरोइजम कार्य चाहिँ स्थापित गर्नलाई भन्ने थियो र त्यहाँ कमरेड झलनाथ खनाल कमरेड माधव नेपाल लगायतका शीर्ष नेतृत्व र आम कार्यकर्ताहरूको नेतृत्वको व्यवस्थापन र समाजवाद निर्माणको लागि राजनीतिक क्रान्तिकारी कार्यदिशाबाट अगाडि बढ्ने पार्टीलाई सुधार गर्ने हैन भन्ने थियो नि त तर जब 10 बुँदे निर्माण भयो 10 बुँदे सहमति गर्नुभयो सहमति गरेको कति दिन पछाडि कमरेड माधव नेपाल लगायतको 14 जना चाहिँ कमरेडहरूलाई पार्टीबाट निष्कासन गरियो हैन त्यो सहमतिको यात्रामा यदि तत्कालीन पार्टी अध्यक्ष कमरेड केपी चल्न चाहनु भएको थियो भने आज पार्टी विभाजन हुँदैन थियो उहाँले जुन गतिविधिहरू अगाडि बढाउनु भयो जुन क्रियाकलापहरू गर्नु अगाडि बढाउनु भयो मैले अघि नै संकेत गरे वर्ग विरोधी क्रियाकलापहरू अगाडि सार्नु भयो हैन वर्ग संघर्षले विस्थापित गरेका शक्तिहरूसँग गला लाउनु भयो मार्क्सवादलाई चाहिँ परित्याग गर्नुभयो उहाँहरू एक प्रकारले भन्यो भने उहाँहरूमा एउटा खालको भूत सवार भयो बीजेपीको जस्तो चाहिँ निश्चित एउटा धर्मको आडमा शक्तिमा पुग्छु
होइन ती धर्मभिरुहरूको सहकार्यबाट अगाडि बढ्छु भन्ने खालको चिन्तन र चेतनामा जानुभयो। उहाँहरू मार्क्सवादबाट स्खलित हुनुभयो। त्यसो भएको हुनाले त्यो स्खलित हुनुको परिणाम के थियो भन्दा उहाँले त्यो आलोचनात्मक चेत, प्रतिस्पर्धात्मक क्षमता राख्ने, समान हैसियत राख्ने मानिसहरू बाहेकको नेकपा एमालेको परिकल्पना गर्नुभयो र बालकोटबाट बारदलीमा के अरे चाहिँ बालुवाटारबाट बालकोटको बारदलीमा पुगेर यत्रो इतिहास बनाएको नेकपा एमाले निर्माण गरेको यत्रो पूर्व प्रधानमन्त्री पार्टीको 15 वर्ष नेतृत्व गरेको माधव कुमार नेपाललाई गद्दार घोषणा गर्नुभयो। उहाँले के भन्नुभयो भने नेकपा एमाले माधव नेपाल बिनाको एमाले भनेर घोषणा गर्नुभयो होइन र यो तथ्य होइन र हो। त्यसो भएको हुनाले विभाजन कसले गर्यो, बीज कसले घोल्यो त्यो पोखरीमा, त्यो सुन्दर अमृत निर्माण गर्छु भनेर अगाडि बढेको पोखरीमा हो। त्यसो भएको हुनाले बाध्यात्मक रूपले हामीले सङ्गठनात्मक रूपले विद्रोह गर्नु पर्यो। ठिक छ, एकले अर्कालाई अब दोष तपाईँ लगाइरहनु भएको छ। फलानुको कारणले त्यो तथ्य भन्नुहोस् न, म भन्छु फलानुको कारणले पार्टी फुट्यो, यो फुट्यो भने ठिकै छ, तपाईँहरूको आवाज त आइ नै रहेको छ, आजसम्म साम्य भएको छैन होइन। तर अन्ततः तपाईँहरूले त के पाठ सिक्नुभयो? यो त समग्र हेरिसक्नु भएको छ, पाठ त केही सिक्नुभयो होला नि त। यसमा विधिबाट चल्ने, नीतिबाट चल्ने नेतृत्व स्थापित नगर्दाखेरि क्षणिक प्रचारात्मक अन्य प्रकारको शक्ति आर्जन गरेर आएका मानिसहरू नेतृत्वमा पुग्दाखेरि ठुलो ठुलो सफलता हासिल गरिसके पछाडि माथि पुगेपछि पनि आन्दोलन धराशायी हुँदो रहेछ। त्यसो भएको हुनाले यहाँ नेतृत्व निर्माण त्यति महत्त्वपूर्ण पक्ष रहेछ। हामीले आज यो पाठ सिकेका छौँ। विधि अनुसार चल्ने, नीति पनि चाहिने होला। त्यही मैले भन्दैछु, नीतिप्रति प्रतिबद्ध, विधि अनुसार चल्ने नेतृत्व निर्माण गर्न सकेन भने यो व्यक्तिको स्वेच्छाचारिता पार्टीमा मौलाउँदो रहेछ र त्यसले एउटा अकल्पनीय अपूरणीय क्षति बेहोर्नु पर्दो रहेछ भन्ने पाठ हामीले सिकेका छौँ। र आगामी दिनमा हामी यो पाठबाट शिक्षा लिँदै हाम्रा नेतृत्व निर्माणका कुरा, नीति निर्माणका कुरा, विधि निर्माणका कुरा आदि कुरामा हामी त्यसलाई आधार मानेर भनेपछि तपाईँको नयाँ पार्टीले चाहिँ अब विधि विधान नीति सबैमा चाहिँ टेकेर काम गर्छ, अगाडि बढ्छ, यस्ता खालका समस्याहरू आउँदैनन्। स्वाभाविक रूपमा हामी सामूहिक छलफलमा आधारित। तपाईँका पार्टीका अध्यक्ष, उपाध्यक्ष, सचिव लगायतका ती शीर्ष नेताहरूको मुखबाट त केही कुरा आएको छैन नि त देश र जनताको पक्षमा बोल्नुपर्ने हो। खै त कालो बजार हुनसक्छ दसैँको चाडबाडको बेलामा होइन, कोभिडको महामारी जस्ताको त्यस्तै छ, काम गर्नुपर्ने हो। तपाईँहरू कहाँ अल्झिनु भएको छ? धेरै कुराहरू उहाँबाट छुट्टिएर त आउनुभयो, तर तपाईँहरू कहाँ हुनुहुन्छ? हामीले कतिपय विषयवस्तुहरू अगाडि आएका छन्, त्यसमा सरकारलाई खबरदारी गर्ने प्रयत्न पनि गरिराखेका छौँ। जस्तो मेजर प्रश्न, सिङ्गो संसदले लिपुलेक लगायतको, लिम्पियाधुरा लगायतका हाम्रा राष्ट्रिय भूभागहरू नेपालको भूभाग हो भनेर पारित गर्यो, नक्सामा समेटिसक्यो। आज गणना हुँदाखेरि त्यो क्षेत्रमा जनगणना भएको छैन। यहाँ गम्भीर गल्ती भयो। त्यहाँ जनगणनाको लागि हाम्रो प्रतिनिधि जानुपर्दछ, त्यहाँको नेपालीहरूको जनगणना हुनुपर्दछ। हामी यो कुरालाई सशक्ततापूर्वक उठाइरहेका छौँ है। हामी सत्तामा छौँ, यसको मतलब हामी सत्ताबाट एजेन्डाबाट विमुख हुँदैनौँ। सत्ता त अहिलेको लागि सहकार्यको बाध्यता हो, हामी सहकार्य गर्छौँ। अर्को कुरा, नीतिगत रूपले सहकार्यका कतिपय पक्षहरू छन्, त्यसको बारेमा पछाडि जाउँला। त्यस भएको हुनाले अब जस्तो जनजीविकासँग जोडिएका प्रश्नहरू छन्, स्वाभाविक रूपले जनताले आलोचना गर्नु स्वाभाविक पनि बनेको छ कि पार्टीहरूको बिचमा गठबन्धन बनेर सरकार गठन भएको यति बेलासम्म सरकारले विस्तार हुन सकेन। विस्तार हुन नसक्नुको अनेकौँ कारणहरू थिए। यो बिचमा झमेला सिर्जना गरिदिने, यो संसद जुन ढङ्गले हत्या गरिएको थियो त्यसको औचित्य छैन भनेर संसदभित्रै रडाको मात्र यो कोर्स अगाडि बढ्न फेरि पनि अदालतको माध्यमबाट अर्को अवस्था पनि सिर्जना गर्ने प्रयास पनि भयो। पछाडि फर्किँदै हुनुहुन्छ, मैले भन्दैछु कमजोर बन्ने स्थिति आउँदैछ। मैले भन्दैछु हो, त्यो कुरालाई समेत आधार बनाउँदाखेरि अब भोलि अदालतले के निर्णय देला आदि कुराहरूको एउटा शङ्काको अवस्थामा रहँदाखेरि अब चाहिँ के भयो भने सरकारले विस्तार हुन सकेन। त्यो त्रुटि थियो, त्यो कमजोरी थियो, गर्नु पर्थ्यो होइन। संविधानले के दिएको छ भन्दा निर्माण भएको सरकारमा पुगेका मन्त्रीहरू यदि संसद सदस्य नै रहेनन् भने पनि 6 महिनासम्म त मन्त्री बन्न पाउँछन् त। त्यसो हुँदाखेरि गति अवरोध बनाउनु हुँदैन थियो
हैन। त्यसो भएको हुनाले अब कतिपय अवस्थामा हाम्रा समीकरणहरू पनि बाध्यताका समीकरणहरू छन्। त्यस्तो ठुलो उलटपुलटको कुरा, क्रान्तिको उपलब्धिका आदि कुराको समग्र नेतृत्व गर्न सक्ने गरी गठबन्धन बनेको थिएन। यो व्यवस्था बचाउनको लागि गरिएको गठबन्धन थियो। त्यसले परिणाम चाहिँ स्वाभाविक रूपले जति जुन मात्रामा दिनु पर्थ्यो त्यो नदिएको कुरा सत्य हो। अब यो कुराको बारेमा दलहरूको बिचमा संवाद चलेको छ। आजै लगभग एउटा गतिमा जानेछ, ढिला भएको छ, सरकार अगाडि बढ्दैछ, सरकार अगाडि बढ्दैछ। त्यसो भएको हुनाले तपाईहरुको भागमा चाहिँ 4 वटा मन्त्री हैन, के छ? होइन, यसमा के छ भने सरकार विस्तारको कुन चरणमा कति के आवश्यकताले गर्ने भन्ने कुराहरू हुन्छ हैन। त्यसो भएको हुनाले असहमति छ दलहरू बीचको तपाईको पार्टी भन्ने समाचार आएको छ। हैन, दलहरू बीचको समझदारीबाटै अगाडि बढ्नुपर्छ। यहाँ कुनै पनि एउटा दलको बहुमत पाएको सरकार बनिरहेको छैन। बहुमत प्राप्त दलको नेतृत्व आजको प्रधानमन्त्रीले गरिरहनु भएको छैन। यहाँ 5 वटा दलहरूको समीकरणबाट यो सरकार बनेको छ। त्यसो भएको हुनाले समीकरणमा आधारित सरकार भएको हुनाले यो हरेक पार्टीको समान सहभागितालाई ख्याल पुर्याउनै पर्दछ। समान सहभागिता भन्नुको तात्पर्य के हो भन्दा त्यो हाम्रो चाहिँ संविधानले निर्दिष्ट गरेका कुराहरू छन् नि। मन्त्री बन्नको लागि प्रतिनिधि सभाको वा राष्ट्रिय सभाको सांसद हुनै पर्ने आदि कुराहरू त्यहाँ जसको जति उपस्थिति छ त्यसको वैज्ञानिक आधारमा जान सकिन्छ। तर मूलभूत रूपमा अगाडि बढ्ने कुराको सन्दर्भमा यो कोलुसन निर्माण, गठबन्धन निर्माण गर्नको लागि मुख्य भूमिका खेल्नेहरूको तर भागबण्डा मिलाउनको लागि गठबन्धन सरकारलाई कति समय लाग्यो नि हैन र? यो स्वार्थकै गठबन्धन हो नि। यसको बारेमा मैले अगाडि नै भनिसके। प्रधानमन्त्रीज्यूबाट तपाईहरु अछुतो हुनु न कि तपाईले प्रधानमन्त्रीज्यूबाट ढाकछोप गर्न खोजे तापनि आखिर त त्यही स्वार्थको भागबण्डा हो। हरेक पार्टीले कति मन्त्री पाउने हो। यस्तो मात्रै कुरा गरियो भनेदेखि त समाज त चरम अराजकतातर्फ जान्छ। तपाईको स्वार्थ कुरा त जनताले बुझेका छन्। हैन, त्यति मात्रै होइन। के कारण त रोकियो भन्नुस् त? यति समयसम्म भने यो रोकिनु नहुने थियो। यति समयसम्म रोकिनु नहुने थियो। रोकिनुका विभिन्न कारणहरू मैले अघि प्रश्न पार्ने प्रयास गरेँ। म पछाडि फर्केको भन्नुभएको थियो तपाईँले, त्यो पछाडि फर्केको थिइनँ। त्यो विभिन्न कारणहरूले रोकिएको थियो। अब गतिमा अगाडि बढ्छ र अब सरकारले पूर्णता पाउँछ। आवश्यकता अनुसार संविधानले एउटा चाहिँ दायरा निश्चित गरेको छ नि त, मन्त्री कति सदस्य बनाउने भन्ने कुरा। त्यसको आधारमा आवश्यकता अनुसार अब त्यो सङ्ख्यालाई क्रस नगर्ने गरी अब मन्त्रालयहरूको भागबण्डा हुन्छ, बाँडफाँड हुन्छ र कामलाई अगाडि बढाउने काममा अब गति अगाडि बढ्छ, सरकार अगाडि बढ्छ। तपाईको पार्टीले कुन कुन मन्त्रालय पाउँदैछ? अब यो कतिपय कुराहरू मिडियाबाट पहिल्यै सार्वजनिक गर्ने विषयवस्तु भन्दा पनि मूलभूत रूपमा कुन मन्त्रालय पाउने चाहना त हुन्छ नि तपाईहरुको, कुन मन्त्रालय हैन। यसमा राज्य यो चाहिँ शक्तिहरूको बीचको समान बाँडफाँडको कुरा, समानतामा आधारित चाहिँ बाँडफाँडको कुराहरू हुन्छन्, महत्त्वसँग जोडेका विषयवस्तुहरू हुन्छन्। त्यस भएको हुनाले तर यो कुरा हुँदैन कि यही मन्त्री यही मन्त्रालय नै चाहिँ हुनुपर्छ। विगतको संस्कार देख्यो नि हैन, कोलुसनमा जाँदाखेरि फलानु मन्त्रालय भएन भने त म सरकारमै सहभागी हुन्न, यो अवस्था होइन। हामी एउटा निश्चित उद्देश्यका साथ व्यवस्थालाई चाहिँ अगाडि बढाउने त्यो निश्चित उद्देश्यका साथ यो कोलुसन बनाएको भएको हुनाले नेतृत्वको बिचमा, शीर्ष नेतृत्वको बिचमा छलफल भएको छ, समझदारी भएको छ हैन। त्यसो भएको हुनाले असहमति छैन तपाईको पार्टीको समाचारमा आए जस्तो समझदारीबाटै शीर्ष नेतृत्वको बिचमा समझदारीबाटै सरकारले पूर्णता पाउँछ। त्यसो भएको हुनाले यस्तो ठुलो चर्को हैन, कुनै एउटा मन्त्रालय पाउनु र नपाउनु एउटा मन्त्रालय बदलिनु र नबदलिनुले ठुलो तात्विक अन्तर राख्दैन। मूलभूत रूपमा जनताका सेवाहरूलाई कति प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्छौँ, कसरी अगाडि बढ्नु त्यो कुरामा हामी जान सक्दछौँ। अब पार्टीभित्र स्वाभाविक रूपले त्यो क्राइटेरिया पुरा गर्नुभएका सिनियरहरू हैन को बिचमा अर्को कुरा समावेशीको सिद्धान्त अनुसारको हैन प्रतिनिधित्व गराउनु पर्ने हुन्छ। सिनियर भन्दैमा अब सबै मतलब चाहिँ पुरुषहरू मात्रै सिनियर हुने अहिलेको समाज छ नि त। त्यस भएको हुनाले त्यहाँ चाहिँ महिलाहरूको प्रतिनिधित्व हैन, आदि जाति जनजाति आदि क्षेत्रको प्रतिनिधित्व हैन, सबै समावेशीको प्रतिनिधित्वलाई हामीले प्राप्त गर्ने सिट सङ्ख्या कति हो, आज विस्तार हुँदा हामीले प्राप्त गर्ने सिट सङ्ख्या कति हो, त्यसमध्ये वैज्ञानिक आधार निर्माण गरेर को साथीहरूलाई पठाउँदाखेरि उपयुक्त हुन्छ त्यसको बारेमा छलफल चलेको छ र पठाइनेछ। त्यो अब त्यो को भन्ने कुरा
निर्धारण चाहिँ अब त्यो स्थायी कमिटीको तर्फबाट निर्णय गरेर हुन्छ। हामी हिजोको जस्तो हैन टपक्क टिपेर कतिपय चाहिँ सांसदै नभएको मान्छेलाई मन्त्री बनाएर जाने हिजोको जस्तो व्यवहार प्रचलन कायम गर्ने अवस्थामा हुँदैनौँ। विधिमा टेक्छौँ। स्थायी कमिटीको बैठकले पार्टीको नेतृत्व को मान्छे सरकारमा जाने, को मान्छेले पार्टीको कामको नेतृत्व गर्ने हैन त्यसलाई विन्यास गर्छौँ र त्यसमा आधारित रहेर हामी चाहिँ सरकारको नेतृत्वमा पठाउँछौँ। हामीलाई अहिले यही मन्त्रालय अनिवार्य भन्ने कुराको यो जुन प्रकारको प्रचार आइराखेको छ त्यो गठबन्धनको बिचमा समस्या सिर्जना होस् भनेर आएका प्रचारहरू हुन्। मान्छे त्यहाँ भएको हुनाले मान्छेका इच्छाहरू हुन सक्छन्, आकांक्षाहरू हुन सक्छन्, तर समग्र विषयवस्तुको मातहतमा हुनुपर्छ ती इच्छा र आकांक्षाहरू। ती व्यक्तिगत इच्छाले मात्र होइनन्, आवश्यकताले र समझदारी जे निर्माण हुन्छ त्यसैले निर्धारण गर्छ। हामी त्यस हिसाबले नै अगाडि बढ्छौँ। अब भनेपछि सरकारले पूर्णता पाइसकेपछि अब देशमा सक्रिय रूपमा काम हुन्छ, विकास हुन्छ, समृद्धि आउँछ। अब हामी समृद्धिको यात्रातर्फ पहिलो कुरो त अहिले यो सरकारबाट धेरै ठुलो अपेक्षा गर्न सकिँदैन, किनभने यो फरक चुनावी घोषणापत्रबाट निर्वाचन लडेका पार्टीहरूको बीचमा एउटा बाध्यात्मक समीकरण बनाएर निर्माण गरिएको सरकार। ठीक छ, एजेन्डा फरक भए तापनि उद्देश्य त साझा हुन्छ। हरेक पार्टीको यसको साझा उद्देश्य के हो? हरेक पार्टीको एउटा एजेन्डा उद्देश्य भनेकै जनता र देशको अवस्थामा परिवर्तन ल्याउनु, सुख सुविधा दिनु, त्यही होइन हो। यसको मूलभूत रूपमा साझा उद्देश्य के हो भन्दा पहिलो कुरा यसलाई संवैधानिक लिगबाट मुलुकलाई हिँडाउनु पहिलो कुरा यसको साझा उद्देश्य हो। आवधिक निर्वाचनको समय अवधि नपुगिकन संसदको हत्या हुने परिस्थितिको अन्त्य गर्नु त्यो यसको साझाको। त्यस पछाडि त्यस संसदले के गर्ने त? संसदको लागि होइन, संसद जनताको लागि। पार्टी फुटाउँछ यो सरकारले अनि संसदको रक्षा गर्यो भने कसरी भन्न सक्छु भन्नुहोस् त? फेरि पनि अनि त्यो अध्यादेशलाई खारेज गर्ने यतिसम्मको सबै प्रश्न देखिया छ नि। यो कुरा के हो भने हैन, अध्यादेश आयो, लोकतन्त्रमा राजनीतिक पार्टीहरू नफुटेको राम्रो। जसपाको नेताले खबरदारी गरिसकेपछि मात्र यो खारेज भयो। लोकतन्त्रमा पार्टीहरू नफुटेको राम्रो, नफुटुन्, पार्टीहरू फुट्ने होइन जुट्ने दिशातर्फ अगाडि बढुन् र उनीहरू नीति अनुरूप चलुन्, संविधानले निर्देशित गरेको मार्ग निर्देशन अनुसार चलुन् भन्ने उद्देश्यले संविधानले बलियो पार्टीको परिकल्पना गर्यो है। पार्टीहरू पनि बलियो बनुन्, थ्रेसहोल्ड लगायतका विषयवस्तुले पार्टी पनि बलियो बनुन् र त्यो बलियो पार्टीको माध्यमद्वारा स्थायी सरकार निर्माण गरोस् भन्ने जुन परिकल्पना गरियो, बिचैमा त्यसमाथि प्रहार भएको हुनाले त्यसलाई जोगाउनु नै आजको प्रमुख कर्तव्य रह्यो। त्यो जोगाउँदै तत्कालका दैनन्दिनका जनताका समस्याहरू, अहिले कोभिडको आक्रमण जारी छ, त्यसबाट आक्रान्त भएका जनताहरूलाई सुरक्षित गर्नु र गर्न सकिने सम्मको तत्कालका केही सुधारात्मक कार्यक्रमहरू अगाडि बढाउनु नै यो सरकारको कुरा हुनेछ, मुख्य कुरा हुनेछ। यही सरकारबाट ठुलो क्रान्तिको कुरा वा हैन आज समाजवादका सारा संरचना निर्माण हुन्छन्, यो परिकल्पना भनेपछि यो गठबन्धन सरकारसँग कुनै आश नराखेको हुन्छ। तपाईले त त्यही भन्नु आशा त मैले यही भन्छु, मैले आशा त्यो होइन। पहिलो कुरा त मान्छे बाँच्न पाउनु पर्यो हैन, पहिलो कुरा मान्छे बाँच्न पाउनु पर्यो, बाँच्ने वातावरण सिर्जना गर। दोस्रो कुरा मान्छेले स्वतन्त्रतापूर्वक क्रियाकलाप गर्न पाउनु पर्यो, त्यो वातावरण सिर्जना गर। तेस्रो कुरा त्यस पछाडि उसको यात्रा कता, स्वतन्त्रतापूर्वकको क्रियाकलाप भनेको यात्रा कता, समृद्धिको हो। त्यो समृद्धिको आधार तयार गर हो। हामी स्टेप वाइज जानु पर्दछ हैन। डिरेल भएको अवस्थालाई ट्र्याकमा ल्याउनको लागि यो सरकार त बोल्दैन आजको दिनसम्म सम्बोधन पनि गरेको छैन देश र जनताको नाममा। खोइ बोलेको हो? बरु पहिलेको सरकार त बोलेर देश र जनतालाई यो काम भइरहेको छ सूचना दिन्थ्यो, यो काम यसरी अगाडि बढेको छ, हामी यहाँ छौँ, यो गर्दैछ, यो गतिविधि भइरहेको छ भनेर ओलीको सरकारले त भनेको थियो नि त। यो सरकारको त आवाज कहाँ छ? किन बोल्न सकेन? हिजो केपी कमरेडको नेतृत्वको सरकार एउटा पूर्ण मेजोरिटीको सरकार थियो। त्यहाँनिर ध्यान दिउँ, पूर्ण मेजोरिटीको सरकारले प्रधानमन्त्रीले आफ्नो चाहिँ पार्टीको नीति अनुसार
सम्बोधन गरेर अगाडि बढ्न सक्नुहुन्थ्यो हैन। त्यस भएको हुनाले अहिलेको कोलुसनको जुन बाध्यताको अवस्था छ ती सबै कुरामा साझा एउटा चाहिँ धारणा निर्माण नभइसक्नु, संवैधानिक कानुनी जटिलताहरू अल्झनहरूले पनि प्रहार गरिरहनु, यस्ता कारणलेबाट धेरै कुराहरू अगाडि आएका छैनन्। तर यो छिद्रमा प्रवेश गरेर अब फेरि पनि अस्थिरतातर्फ मचाउने खोज्ने प्रवृत्तिहरू त आज निराश बनेका छन्। आजै सरकार गठन चाहिँ पूर्णता पाउँदैछ भने त्यो एउटा सकारात्मक कदम बनेको छ र अब हामीले ऊर्जा उत्साह उमङ्ग एजेन्डा यो सरकारमा कहीँ कतै एकदमै भन्छ नि ओइलेको जस्तो के अब यो चाहिँ कहिले खुइलेको जस्तो एउटा हुन्छ नि आशा लाग्दो भर लाग्दो सरकार खै यसलाई कस्तो यो पात्र प्रवृत्ति र कस्तो चिजहरूले निर्धारण गरेका छ यी कुराहरू पनि छ। हाम्रो देशको राजनीति चाहिँ भित्रबाट मात्रै भन्दा कतिपय अन्य कुराहरूले पनि प्रभावित भएर अगाडि बढिराखेको अवस्था पनि छ। अहिले पनि यो समीकरण टुटाउनको लागि यो वा त्यो नाउँबाट हैन प्रयत्नहरू पनि भइराखेको छन्। जति बढी नेपालमा अस्थिरता सिर्जना भयो त्यति बढी फाइदा लिन सकिन्छ भन्ने तत्त्वहरू पनि क्रियाशीलै छन्। ती सबै चिजबाट डराएर बस्नु भयो हो त त्यसो भए डराएर नबोलेको हो सरकार डराउनु पर्ने कुनै कारण छैन। किन खुलेर बोल्न सक्दैन देश र जनताको पक्षमा यो काम गर्छु भनेर भन्न सकिरहेको छैन। जुन कुरा आवाज खोइ तपाईहरुको आवाज कहाँ छ भन्नुस् हामी यसलाई कहाँ बोलेको छ यो सरकार हामी यसलाई ठिक ढंगले गाइड गर्न चाहन्छौं, दबाब दिइरहेका छौं। हाम्रो पार्टीको तर्फबाट यी काममा जुन कुरामा ढिला सुस्तीहरू हुन खोज्दैछन् हैन, जुन एउटा गलत तरिकाका प्रभाव पर्ने सम्भावना संकेतहरू जहाँ देखा पर्दैछन् त्यसलाई करेक्सन गरेर ठिक ट्र्याकबाट अगाडि बढाउनको लागि हाम्रो पार्टीको तर्फबाट हाम्रो शीर्ष नेतृत्वको तर्फबाट एकदम ऊर्जा चाहिँ मूल नेतृत्व सरकारको नेतृत्वलाई ऊर्जा भर्नुपर्ने गरिरहनु भएको छ। उहाँहरू अर्को पक्ष के छ भने अघि तपाईँले सुरुमै भन्दै हुनुहुन्थ्यो स्वयं आजको सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंको पार्टी महाधिवेशनमा होमिएको छ। त्यस भएको हुनाले महाधिवेशन मार्फत कस्तो नीति बनाउने कस्तो नेतृत्व बनाउने आदि उहाँहरूको इन्टरनल पक्ष पनि प्रतिस्पर्धाको पक्ष पनि रहेको छ। ती कारणहरूले हुन सक्छ गति कमजोर भएको छ। सरकारले हामीलाई के गर्छ कस्तो कार्यक्रम ल्याउँछ भन्दैछु, गति कमजोर भएको छ। हामीले स्वीकार गर्नुपर्छ यो जुन गतिमा हामी जानु पर्थ्यो त्यो गति कमजोर भएको छ। अब यो छुट छैन, यो तरिकाबाट अगाडि बढ्ने छुट छैन। समय सकिन लागिसक्यो अनि तपाईहरु चाहिँ अब छुट छैन। आजदेखि एउटा चाहिँ सकारात्मक प्रयत्न भइराखेको छ। आज सरकारले पूर्णता पाउँछ। त्यसपछि विभागीय नेतृत्व जो मन्त्रीहरूले गर्नुहुन्छ त्यहाँ यो समाजलाई अगाडि बढाउने विचार बोकेका मानिसहरू त्यहाँ प्रवेश गर्नुहुन्छ, भूमिका पाउनुहुनेछ हैन। त्यसपछि जनताका आधारभूत विषयवस्तुहरू जो सम्बोधन अहिले गरेर अगाडि बढ्नुपर्ने छ। त्यही त सरकारले मन्त्री पाउला जनताले चाहिँ के पाउने त कुरा जनताले डेलिभरी पाउने हैन। के पायो होइन, संरचना नबनिकन केही पाएन भन्न मिलेन, बनेपछि केही पाएन भनेदेखि त्यसपछि खबरदारी गर्ने हैन। मैले अघि नै भने नि त हिजो हाम्रो बनेको थियो हेर्नुस् 2/3 को कसैले चलाउन नसक्ने बनेको थियो। हाम्रा आफ्नै बुद्धिका कारणले यो ठाउँमा पुग्यौं, भ्रष्ट हुनुभयो तपाईहरु, यो ठाउँमा पुग्यौं हैन। त्यस कारणले जनताले पनि विद्रोह गर्नु पर्यो, कार्यकर्ताले पनि विद्रोह गर्नु पर्यो। यदि अहिले डेलिभरी उपयुक्त ढंगले दिन सकेन यो सरकारले पनि भने जनताले विद्रोह गर्नेछ, आगामी निर्वाचनमा पत्तासाफ बनाउनेछ। त्यसो भएको हुनाले यो कुरालाई ध्यान दिएर नेतृत्वमा जानेहरू, सरकार सञ्चालन गर्नेहरू, व्यक्तिहरू, उनका आचरणहरू हैन, क्रियाकलापहरू, गतिहरू त्यसमा निर्देशित हुनुपर्नेछ हैन। त्यसो भएको हुनाले हुनेछ भन्ने कुराको म विश्वस्त छु। त्यो नेतृत्व गरिनेछ। अब यो गठबन्धन सरकार आयो नै छैन भन्छन् त अनि कसरी चाहिँ आश गर्ने? संविधानले के भनेको छ प्रश्न हेर्दा भइहाल्छ। सरकारसँग त आश हुनु पर्यो, भरोसा हुनु पर्यो, विश्वास हुनु पर्यो। हेर्दाखेरि पनि ओहो यो सरकारले के गर्छ है भने आकर्षित गर्न सक्ने त्यो क्षमता खै नेकपा एमालेको सरकार हुँदाखेरि त्यो थियो। 2-3टा कुराहरुमा हामी ध्यान दिउँ। हाम्रो समाज अहिले अलिकति कस्तो भने यो चाहिँ पोलिटिकल साइन्समा जस्तो तपाईहरुले आकर्षित गर्न सक्नु गठबन्धनको सरकारमा कोही त चाम म तपाईलाई यही कुरा भन्दैछु कि अब समाज चाहिँ कस्तो छ भने हामीले स्वाभाविक रूपले समाजको आकांक्षाहरू चुलिएका छन् हैन। हाम्रा भौतिक अवस्थाहरू एउटा सीमित छन्। पहिलो कुरो यो, त्यसको पनि असर छ। दोस्रो कुरो हामी समाजभित्र आलोचनात्मक चेत हावी हुनै पर्ने छ, नत्र नेतृत्व भ्रष्ट हुँदो रहेछ। त्यो त स्वाभाविक रूपले हो। तर बढ्ता आलोचना गरेपछि मात्रै लोकप्रिय भइन्छ भन्ने त्यो संस्कृति पनि बनाउन खोज्दैछ। त्यस भएको हुनाले
आलोचना जरुरी छ तर वस्तुगत हैन खबरदार त गर्नु खबरदारी पर्यो त्यही त मैले भनेको खबरदारी जरुरी छ तर सरकार कहाँ छ नेता के गर्दैछन् भनेर कुरा त हामीले भनिदिनु पर्यो नि त तपाईहरु सूचना दिनुहुन्न जनतालाई हामी यो गरिरहेका छौं भने त्यो सूचना पुर्याउनमा तपाईहरु वञ्चित हुनुहुन्छ स्वाभाविक रूपले मैले अघि नै भने एउटा विशाल संकटबाट हैन महासंकटबाट हैन जुन ढंगले मुलुक अगाडि बढ्ने अवस्था बन्यो त्यो संकट थियो त्यो असामान्य संकट थियो यदि यो संसद बिउतिएको थिएन भने मुलुक प्रतिक्रान्तितिर जान सक्थ्यो राजतन्त्र बिउत्याउनको लागि क्रियाशील शक्तिहरू कति थिए हैन तर हातलागी सुन्नु भएको जे भने तापनि हामीले पुस 5 देखिको घटनाक्रम हेर्ने हो भने आजको दिनसम्म हातलागी सुन्ने हैन यो कुरामा यही कुरामा हामीले पहिले प्रश्न हुनुपर्दछ कि आज त्यो गम्भीर परिस्थितिमा पुगेको मुलुकको जुन अवस्था थियो त्यसलाई एउटा ट्र्याकमा ल्याउने काम सम्पन्न भएको छ अब यसले विकास र समृद्धिको एजेन्डाहरूलाई अगाडि बढाउनु पर्छ विकास र समृद्धिको एजेन्डाहरूलाई अगाडि बढाउने सन्दर्भमा अहिले भर्खरको यो अघिल्लो सरकारले ल्याएका चाहिँ बजेट नीति कार्यक्रमहरू आदि कुराहरू थियो त्यसमा केही यो सरकारको के हो त भन्ने कुराको सन्दर्भमा अर्थमन्त्रीले थोरै प्रयत्न गर्नुभएको छ हैन त्यस भएको हुनाले अब संयुक्त नीति कार्यक्रमहरू सार्वजनिक गरेर जनताको आजका समस्याहरूलाई सम्बोधन हुने गरी पहिलो चरणमा सरकार अगाडि बढ्नेछ त्यसपछि दीर्घकालीन विकास र समृद्धिको यात्रामा आधारित रहेका दीर्घकालीन विकाससँग जोडिएका प्रोजेक्टहरूलाई मेगा प्रोजेक्टहरूलाई सञ्चालन गर्ने गरी औद्योगिक वातावरण सिर्जना गर्ने गरी हैन जानुपर्ने छ त्यो काम रोजगार सबै कुराहरू अब तपाईहरुले गर्नुहुन्छ हो जब संस्थागत हुन्छ नि सरकार भर्खर संस्थागत हुन खोज्दैछ त्यसो भएको हुनाले त्यो संस्थागत नभइकन अगाडि बढ्न सक्ने अवस्था बन्दैन थियो संस्थागत हुँदैछ अब अगाडि बढ्नेछ हैन काहीँ कमजोरी रह्यो भने हामी त्यसमा एक निसन्देह खबरदारी पनि गर्नेछौँ खबरदारीको नाममा आलोचना मात्रै गर्ने छैन हामी योजना दिएर अगाडि बढाउने काम पनि गर्नु पर्यो नेकपा एकीकृत समाजवादीले सरकारलाई उपयुक्त मार्ग निर्देशन गर्ने गरी योजना एजेन्डा दिएर अगाडि बढ्नेछ समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद यहाँले पनि एउटा मौका दिनुभयो हाम्रो कुराहरू राख्ने म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु हजुर आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा एकीकृत समाजवादी पार्टीका नेता नवराज पौडेलज्यूलाई निम्ताएका थियौं कार्यक्रमबाट म पनि बिदा हुन्छु माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला नमस्ते